सिक्योरस ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो अपरेसन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकबिन्द चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेको मेड इन चाइना 2025 रणनीतिलाई पुरा गर्न सीले प्रविधि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेका छन् चिनिया कम्युनिस्ट पार्टी स्थापनाको झन्डै 100 वर्ष पुग्दैछ त्यसै गरी माओको नेतृत्वमा सम्पन्न चिनिया क्रान्ति 70 वर्ष पुरा भएको छ माओ सेतुङको नेतृत्वमा सन् 1949 चिनिया क्रान्ति सम्पन्न भएको हो क्रान्ति सम्पन्न भएको करिब 20 वर्षपछि सन् 1978 देङ साओपिङले चिनिया मौलिकतामा आधारित चिनिया अर्थतन्त्रको नीति अघि सारेका थिए देङका सुधार योजनालाई व्यवहारवाद तथा परीक्षणवादले परिभाषित गरेको थियो जसको उद्देश्य आधुनिकीकरणको सबैभन्दा प्रभावकारी उपायको पहिचान गर्नु थियो तर सीको विचार देङको भन्दा फरक र उन्नत मानिन्छ विश्वभर भातृत्व समृद्धि र सहकार्यको माध्यमबाट अल्प विकसित देशको आर्थिक विकासका लागि साझेदार बन्ने चरित्र छ सोही विचार र दृष्टिकोणको माध्यमबाट सीको विचारको प्रवर्धन गर्न चिनिया नेतृत्व क्रियाशील छ चिनिया कम्युनिस्ट पार्टीसँगको औपचारिक सम्बन्धपछि सत्तारूढ दल नेकपाले आचरण र कम्युनिस्ट व्यवहारलाई पनि सुधार्न सक्ला यी विषयको अपरेसन आजको बिग न्युजमा दर्शकबिन 21औं शताब्दीमा विश्व अर्थ राजनीतिमा नवीन र समाजवादी मोडेलमा विकास गर्न सी विचारधारालाई उन्नत मानिएको छ नेपालमा सी विचारको प्रवर्धन गर्न र चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीबीच औपचारिक भाइचारा सम्बन्ध स्थापित गर्न पहल सुरु भएको छ चिनिया कम्युनिस्ट पार्टीले अवलम्बन गर्दै आएको सी जिनपिङ विचारधाराबारे छलफल गर्दै चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीबीच औपचारिक रूपमा भाइचारा सम्बन्धको सुरुवात गरिएको छ दुई पार्टीले एकअर्काका विचार सिद्धान्त र प्रयोगलाई बुझ्ने तथा समाजवादको दिशातिर जाने रणनीतिक योजनाबारे छलफल चलाएका हुन् आगामी दिनमा दुई देशका केन्द्रीय पार्टी स्कुलमा प्रयोग गरिने पाठ्यक्रमको तयारी र अध्यापन विधिको विषयमा छलफल भएको छ पार्टीका नेता कार्यकर्ताको द्विपक्षीय अध्ययन भ्रमण मार्फत अनुभव आदान प्रदान गर्ने अवसरको सृजना गर्ने प्रतिबद्धता दुवै पार्टीका नेताहरूले गरेका छन् नेकपा स्कुल विभाग र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले काठमाडौँमा संयुक्त रूपमा औपचारिक कार्यक्रम आयोजना गरी एकअर्कालाई सहयोग गर्ने नीति प्रस्ट्याएका हुन् दुई दिनसम्म चलेको अन्तर्क्रियामा नेकपाका झण्डै 300 र चिनिया कम्युनिस्ट पार्टीका दर्जनभन्दा बढी नेता सहभागी छन् कम्युनिस्ट पार्टी स्थापनाको झन्डै 100 वर्ष जनवादी गणतन्त्र चिन स्थापनाको 70औं वर्ष र चिनिया राष्ट्रपतिको हुन लागेको आसन्न नेपाल भ्रमणको पूर्व सन्ध्यामा दुई पार्टीबीच विकसित सम्बन्धको एउटा खुड्किलो हो विश्व राजनैतिक मञ्चमा बलियोले निर्धोलाई थिचोमिचो गर्दै आएको इतिहास छ शक्ति सम्पन्नले विपन्न र कमजोर मुलुकमाथि दबदबाव चलाइरहेको तथ्य छ यस्तो विश्व परिवेशमा चिनिया नीति नेपाल जस्ता मुलुकका लागि सापेक्षमा हितकर छ विश्व बन्धुत्व सार्वभौमिकताको सम्मान घरेलु राजनीतिमाथिको अहस्तक्षेप पञ्चशीलताको सिद्धान्तको अनुसरण छिमेकी लगायत विश्वभरका विपन्न मुलुकमा शान्ति स्थायित्व अमन चयन आर्थिक विकास र समृद्धिमा चीन केन्द्रित देखिन्छ र तिनीहरूबाट प्रसाद गतिविधि पनि हुने रहेछ प्रायः हामीले देख्दै आएको थियो तर चिन शक्तिशाली देश भइकन पनि यस्ता अवाचित गतिविधिमा नलाग्नु विश्व राजनीतिक इतिहासमा नयाँ परिदृश्य यसभन्दा अघि बलियाले थिचोमिचो गर्ने प्रचलन रहिआएको थियो चिन बलियो भइकन पनि थिचोमिचो नगर्ने र शान्ति मित्रता समानताको पक्षमा अडिग रहने हो नयाँ परिदृश्य वास्तवमै विश्व राजनीतिमा एउटा नयाँ परिदृश्य यस व्यवहारबाट चिनले बङ्गालेको राजनीतिक प्रणालीसँग अरू राजनीतिक प्रणालीको भिन्नता र श्रेष्ठतालाई स्पष्ट पारेको छ
चीन न्यायोचित विश्व व्यवस्था शांति समानता सह अस्तित्व एवं भविष्यतर्फ उन्मुख सहयोगात्मक अग्रसरतामा विश्वास गर्छ भन्ने कुरा यस व्यवहारबाट पनि स्पष्ट हुन्छ। चीनबाट अघि सारिएको बिआरआईको प्रस्तावप्रति केही पश्चिमा शक्ति राष्ट्रहरूले नकारात्मक टिप्पणी गरे पनि सबै नकारात्मक टिप्पणी भ्रम भएको चीनले खण्डन गरिसकेको छ। चीनले आफ्नै मौलिकतामा आधारित मार्क्सवादको सृजनशील प्रयोग गरेर आर्थिक समृद्धि र विकासको मोडेलको विकास गर्दै गएको छ। विश्व अर्थराजनीतिमा शक्तिशाली बन्दै गएको चीनको प्रगति सापेक्षमा विवादरहित छ। विश्व राजनैतिक इतिहासमा कम्युनिस्ट पार्टीले क्रान्तिको कुरा मात्रै गर्छन्, विकास गर्न सक्दैनन् भन्ने प्रचारबाजीलाई चिनिया कम्युनिस्ट पार्टीले गलत साबित गरिदिएको छ। चीनले मार्क्सवादको सृजनात्मक प्रयोगमा चिनिया प्रयोग अब्बल हुँदै गएको तथ्य बोलिरहेका छन्। काठमाडौँमा भएको दुवै देशका पार्टीको विचार बहसले एकअर्काका अनुभवबाट सिक्ने र आआफ्नो विशेषता अनुसार समाजवाद निर्माणको दिशामा अगाडि बढ्न सकिन्छ भन्ने विश्वास मजबुत बनेको छ। औपचारिक सम्बन्धदेखि नेपालले एक चीन नीतिमा अडिग छ। चीन नेपालको सार्वभौमिकता स्वतन्त्रता र समृद्धिसहित स्थायित्वको पक्षमा हुँदै आएको छ। चीनले विकासको चाहना गरिरहेका देशलाई पनि साथै लिएर अगाडि बढ्न खोजेको देखिन्छ। बिआरआई मार्फत विश्वभर 65 मुलुकलाई रोड कनेक्टिभिटीमा जोड्ने चिनिया प्रस्ताव नै काफी छ। चीनको विकासलाई चुनौती ठान्नेसँग बिना शत्रुता विकासको चाहना गरेका तर साधन र क्षमता नभएका विकासोन्मुख मुलुकलाई साथै लिएर अगाडि बढ्ने बाटो अवलम्बन गर्दै आएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईले नेपालका लागि पूर्वाधार विकासको अपरिहार्य आवश्यकता, कृषिको आधुनिकीकरण, औद्योगिकरण तथा सामाजिक विकासका लागि चाहिने पुँजी र प्रविधिमा पहुँच बढाइदिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यसैले बरु सोची विचारी बिआरआई सम्बन्धी साझा समझदारी पत्रमा म आफै प्रधानमन्त्री रहेको बेलामा हस्ताक्षर गरेका हुँ। हालका दिनमा बिआरआईको फ्रेमवर्कमा रहेर उच्च तहमा राजनीतिक समझदारी, आर्थिक क्रियाकलाप र सांस्कृतिक तथा जनस्तरको सम्बन्ध निरन्तर विकसित भइरहेको छ। नेपाल चीन बीच विशिष्ट प्रकारको भौगोलिक सम्बन्ध रहेको छ। नेपालले अङ्गीकार गरेको स्वावलम्बन र स्वतन्त्र नीतिप्रति चीन सधैँ प्रशंसा गर्दै आएको छ। आन्तरिक राजनीतिमा तटस्थ रहने चीन स्थायी शक्तिको रूपमा नेकपा आएपछि उसले भाइचारा सम्बन्धको औपचारिकता सुरु गरेको हो। चिनिया कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टीसँग हातेमालो गरेर अगाडि बढ्ने उद्घोष गरेको छ। दुवै देशका कम्युनिस्ट पार्टी अहिले शासन सत्तामा रहेकाले जनताको मन जित्ने गरी काम गर्नुपर्ने उनीहरूको बुझाइ छ। यसर्थ चीनबाट अघि सारिएको भाइचारा सम्बन्धले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले आफूलाई कति रूपान्तरण गर्न सक्छ, निजी सम्पत्तिको लोभ गर्नेहरू कम्युनिस्ट हुन नसक्ने सीको दृष्टिकोणलाई आत्मसात गर्दै कम्युनिस्ट आचरण र व्यवहार कति लागू गर्न सक्लान् त। यसै गरी चीनसँगको भाइचारा र छिमेकी सम्बन्धमा नेकपा कति दर्विलो गरी विश्व राजनीतिमा उभिन सक्ला, यी पेचिला र इच्छे प्रश्नको जवाब भावी दिनले अवश्य दिनेछ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। हाल दुवै देशमा कम्युनिस्ट पार्टीले शासन गरेको अवस्था हो। नेपालमा बलियो कम्युनिस्ट पार्टी र उसको नेतृत्वमा सरकार छ। हिजो आर्थिक कूटनीतिको माध्यमबाट सम्बन्ध जोड्दै आएको चीनले नेपाल कम्युनिस्ट पार्टी मार्फत राजनीतिक सम्बन्धको औपचारिक सुरुवात गरेको छ। मूलत आधारभूत रूपमा कम्युनिस्टहरूको वाद मार्क्सवाद हो। मार्क्सवादले उत्पादनलाई मुख्य आधार मान्छ। उत्पादनबाटै देशको आर्थिक समृद्धि र विकास सम्भव छ। पुँजीको चरम विकास बिना समाजवाद सम्भव छैन। तर पुँजी कस्तो हुने भन्ने हो। राष्ट्रिय पुँजीको निर्माण बिना लगानी र उत्पादन सम्भव नभएकाले यसतर्फ सचेत हुन सक्नुपर्छ। संरक्षणवादमा आधारित पुँजीवादभन्दा समाजवाद श्रेष्ठ छ। सौहार्द र समावेशी आपसी सम्बन्ध छिमेकीसँग हातमा हात मिलाएर अगाडि जाने सोचमा चीन रहेको छ। मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै चिनिया विशेषताको समाजवादी अभ्यास चीनले गर्दैछ। यसर्थ सीबाट अघि सारिएको सी विचारको रिपोर्ट देखाउनेछु। एकैछिनको ब्रेक पछि। अक्टोबर 2017 चिनिया कम्युनिस्ट पार्टीले 19 औं नेसनल कङ्ग्रेसले चिनको संविधानमा नयाँ राजनैतिक सिद्धान्त नयाँ युगमा
चिनिया विशेषता सहितको समाजवादमा सी जिनपिङ विचारधारा राख्यो। यस्तो नयाँ संवैधानिक परिवर्तन भएको 5 महिनापछि नेसनल पिपुल्स कङ्ग्रेसले राष्ट्रपतिको निश्चित कार्यकाल अवधिको सीमा हटायो, जसले चिनको राजनीतिमा भुइँचालो नै ल्यायो। यस्तो व्यवस्थासँगै 65 वर्षीय चिनिया राष्ट्रपति सी जिनपिङलाई सम्भवतः अझै 20 वर्षसम्म राष्ट्रपतिको पद सम्हाल्ने बाटो खुलेको छ। चिनिया कम्युनिस्ट पार्टीको संविधानमा सीको नाम र विचारधारालाई समावेश गरिनुले उनलाई चिनका संस्थापक नेता सरहको हैसियतमा राखेको छ। यसअघि चिनका संस्थापक नेता माओ त्से-तुङ र आधुनिक चिनको नक्सा कोर्ने नेता डेङ सियाओपिङको नाम मात्र संविधानमा समाहित गरिएको थियो। यसैबीच राष्ट्रपतिको निश्चित कार्यकालको सीमा अवधि हटाइएपछि चिनिया राष्ट्रपति सी माओपछिकै शक्तिशाली चिनिया नेता भएको तर्क धेरैले गरेका छन्। चिनले जसरी विश्व स्तरमा अहिले एउटा समृद्धिको नेतृत्व गर्दै अगाडि बढिराखेको छ, जुन सी जिनपिङको नेतृत्वमा चिनले जुन प्रगति गरिराखेको छ, हामी त्यो विषयमा चाहिँ बुझ्न चाहन्छौँ, हामी केही कुराहरू त्यहाँबाट सिक्न चाहन्छौँ, किनभने हामी पनि विकास र समृद्धिको बाटोमा अगाडि बढ्न चाहन्छौँ। यसले एउटा आपसी सम्बन्धहरू विस्तार गर्ने कुरा र चिनले जुन प्रगति गरेको छ त्यो प्रगतिबाट हामी पनि लाभान्वित हुने कुरा र त्यसले फेरि त्यहाँको प्रगतिबाट अर्को कुरा हामीलाई प्रेरित गर्ने कुराहरू पनि हुन्छ। तर यस्तो तर्कमा सत्यता भए पनि सीले माओवादी सर्वसत्तावाद पुनर्जागृत गर्ने प्रयास गरिरहेका छन् भन्ने होइन। डेङ्गेताको नेतामध्ये विगतको माओवादप्रति सबैभन्दा सकारात्मक धारणा राख्ने नेताका रूपमा सी देखिए पनि उनी माओवादी भने होइनन्। सी पछिको शासनको तौर तरिका माओपछिका चिनिया कम्युनिस्ट पार्टीको दोस्रो अध्यक्ष लिउ साओसीको झैँ देखिएको छ। लेनिनवादतर्फ समर्पित नेता साओचीले चिनिया विशेषतामा आधारित पार्टी राज्य निर्माणका लागि कन्फुसियन विचारधारा अँगालेका थिए। लिउका लागि पार्टी अत्यन्तै महत्त्वपूर्ण थियो भने माओका लागि पार्टी आवश्यक थिएन, जस्तो कि सांस्कृतिक क्रान्तिले नै प्रमाणित गरिदियो। यसर्थ माओले जस्तो अस्तव्यस्ततामा रमाउनुभन्दा पनि कम्युनिस्ट पार्टी मार्फत शक्ति तथा नियन्त्रणको इच्छा राखेका लिउको पथमा सी हिँड्न चाहन्छन्। यसरी राजनैतिक, सैन्य, नागरिक तथा शैक्षिक क्षेत्र सम्बन्धी नीतिमा सी जिनपिङ विचारधारा लागू गरेर चिनको नेतृत्व गर्ने चाहना सीको छ। डेङ यताका नेतामध्ये विगतको माओवादप्रति सबैभन्दा सकारात्मक धारणा राख्ने नेताका रूपमा सी देखिए पनि उनी माओवादी भने होइनन्। डेङ र सी बीचको नीतिमा पनि ठूलो भिन्नता देखिन्छ। डेङका सुधार योजनालाई व्यवहारवाद तथा परीक्षणवादले परिभाषित गरेको थियो, जसको उद्देश्य आधुनिकीकरणको सबैभन्दा प्रभावकारी उपायको पहिचान गर्नु थियो। सन् 1980 दशकमा डेङले चिनिया कम्युनिस्ट पार्टीलाई राज्यबाट अलग्गै राख्न सकिने सम्भाव्यताबारे विचार समेत गरेका थिए। यद्यपि सन् 1989 प्रजातन्त्र पक्षधर तियानानमेन स्क्वायर आन्दोलन भएपछि यस्तो विचारबाट उनी पछि हटेका थिए। जे होस्, डेङ र उनी पछिका जियाङ जेमिन तथा हु जिन्ताओले पश्चिमा मुलुकप्रति चिनलाई निरन्तर खुला गर्दै गए। केही उदारवादी विचारलाई उनीहरूले ठाउँ दिए, तर सीको मामिलामा यस्तो देखिन्न। सीले प्रतिबद्धता जाहेर गरेको गहिरो सुधार योजनालाई जटिल ढङ्गबाट परिभाषित गरेका छन्। राजनैतिक परीक्षण तथा उदार मूल्य मान्यताका लागि चिनमा कुनै ठाउँ नभएको ठम्याई भएका सीले प्रजातान्त्रिकरण, नागरिक समाज र विश्वव्यापी मानवाधिकारलाई अभिशापका रूपमा लिएका छन्। उनको भ्रष्टाचार अभियान मार्फत कम्युनिस्ट पार्टीमाथिको पकड बलियो बनाउनु र कृत्रिम बौद्धिकता जडित अत्याधुनिक प्रविधि मार्फत आम जनमानसलाई नियन्त्रणमा राख्नु नै गहिरो सुधार जस्तो देखिएको छ। आफ्नो विचारधाराको मुख्य उद्देश्य मेक चाइना ग्रेट अगेन हासिल गर्न अन्तर्राष्ट्रिय स्तरमा चिनलाई खुला गर्ने र राज्य नियन्त्रण बीचको तनावलाई व्यवस्थित गर्नु सीका लागि अपरिहार्य छ। अर्कोतर्फ पार्टी केन्द्रित राष्ट्रवाद मार्फत चिनिया कम्युनिस्ट पार्टी र सी स्वयंको प्रभुत्वलाई चिनिया नागरिकले अँगाल्छन् भन्ने धारणा पनि उनमा देखिन्छ। राजनैतिक परीक्षण तथा उदार मूल्य मान्यताका लागि चिनमा कुनै ठाउँ नभएको ठम्याई भएका सीले प्रजातान्त्रिकरण, नागरिक समाज र विश्वव्यापी मानवाधिकारलाई अभिशापका रूपमा लिएका छन्। यसै गरी चिनलाई पुनः विशाल बनाउनुको अर्थ शक्ति र नेतृत्वलाई विश्व मञ्चमा प्रस्तुत गर्नु भन्ने बुझिन्छ। चिनको प्रभाव एक प्रकारले चिनको प्रभाव चाहिँ बढ्दो नै हो भन्नु पर्यो। र हामीलाई के लाग्छ भने चिन जस्तो देशको प्रभाव नेपालमा मात्रै संसारभरि बढ्नु पनि पर्छ।
अब जस्तो आर्थिक त अद्भुत विकास गरेको छ चीनले, संसारले मानेको छ होइन, छिट्टै नै यो संसारको एक नम्बर अर्थतन्त्रमा यो चाहिँ विकास गर्दैछ। त्यो साथसाथै वैचारिक क्षेत्रमा पनि त्यही विकास गर्ने भनेर ल्याएको विचार होला यो सी जिनपिङ विचारधारा। त्यसैले त्यो बारेमा चाहिँ जानकारी लिनु, जानकारी दिनु ठिकै हो भन्ने चाहिँ लाग्छ। र चिन चाहिँ यसरी विशेष आर्थिक हिसाबले बढ्दै नै छ, कम्युनिस्ट विचार लिएको चिन जस्तो देशको प्रभाव चाहिँ विश्वभरि नै बढ्नु त्यो सकारात्मक नै हो। देङको शासनको दशकौँपछि चिनले आफ्नो शक्ति लगाएर मौकामा प्रयोग गर्नुपर्छ भन्ने धारणामा अहिले सीले विश्वास गरेका छन्। एकातर्फ प्रविधिको क्षेत्रमा आफूलाई अब्बल साबित गरेर विश्व स्तरमा चिनको उपस्थितिलाई बलियो बनाउन सकिने अपेक्षा सीको छ। यसर्थ प्रविधिको क्षेत्रमा कार्यरत देशका उत्कृष्ट व्यक्तिलाई राज्यले पूर्ण समर्थन र सहायता गरिरहेको छ। सीले अघि सारेको मेड इन चाइना 2025 रणनीतिलाई पुरा गर्न सीले प्रविधि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेका छन्। यसैबीच अमेरिकाले भने चिनले अस्वस्थ र अनुचित प्रतिस्पर्धा गरेको भन्दै चिनको आलोचना गर्दै आएको छ। यही सन्दर्भमा चिनिया कम्पनी वावेलाई अमेरिकाले निशाना बनाएको घटनालाई संयोग मात्र भन्न सकिँदैन। वर्तमान विश्वमा भएका कुनै पनि प्रविधि कम्पनीले राज्यबाट नपाएको समर्थन र सहयोग वावे कम्पनीले चिनिया सरकारबाट समर्थन पाएपछि पश्चिमा अर्थतन्त्रका अगुवाहरू आत्तिएका थिए। अन्तत हुवावेले आफ्नै सफ्टवेयरको विकास गरेर नयाँ थप चुनौती दिएको छ चीन अमेरिकी ट्रेड वारमा। यसर्थ अमेरिकी नेतृत्वको संरक्षणवादी पुँजीवाद सङ्कटमा पर्दै जानु र चिनिया नेतृत्वको समाजवादी धारा बलियो बन्दै जानु सीको विचारको नवीन र सफल प्रयोग भएको मान्न सकिन्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरव र सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। समग्र विकास क्रमलाई हेर्दा सी जिनपिङ विचारधाराको उद्देश्य पश्चिमा शक्तिसँग शीतयुद्ध लड्नु वा चिनिया राजनैतिक मोडेल निर्यात गर्नु होइन, बरु चिनियाहरू उदारवादी प्रजातान्त्रिक विचारधाराबाट प्रभावित नहुन् भन्नका लागि उनी देशभित्रै पार्टी राज्यभित्रको आफ्नो पकड बलियो बनाउन चाहन्छन्, त्यो पनि उनको आफ्नै प्रकारको अधिनायकवाद मार्फत। यसर्थ सीको विचार मार्क्सवादको सृजनात्मक प्रयोगसँगै विश्वभर समाजवादको स्थापना गर्नु नै हो भन्न कठिन छैन। नेपालमा चीन स्थायी शक्तिको पर्ख र हेरको नीतिमा थियो। नेपालमा लामो समयसम्मको राजनैतिक अस्थिरतापछि सङ्घीय निर्वाचनको नतिजाले स्थायी सरकार दिएको छ, त्यो पनि ठूलो कम्युनिस्ट पार्टीको एकीकरणको परिणामले। सधैँ आर्थिक कूटनीतिको माध्यमबाट छिमेक वा मित्र सम्बन्ध अघि बढाउने चिनिया नेतृत्व यति बेला नेपालको शक्तिशाली कम्युनिस्ट पार्टीसँग औपचारिक रूपमा भाइचारा सम्बन्ध जोडेको छ। मार्क्सवादको सृजनात्मक प्रयोगबाट समाजवादमा पुग्ने सीको विचारलाई विश्व अर्थ राजनीतिमा प्रभुत्व जमाउने चिनिया नीति प्रष्ट भएको छ। आफ्नै विशेषतामा समाजवादको अभ्यास गर्ने गरी दुई पार्टीबीच छ बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएको छ। तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको चरम गन्जागोल, गैर कम्युनिस्ट व्यवहार, आचरण र दलाल प्रवृत्तिको सर्वनाश नगरी न समाजवाद आउन सम्भव छ, न क्रियाशील र असल कम्युनिस्ट बन्न नै सम्भव छ। यस्तो जटिल अवस्थामा सामाजिक मनोविज्ञानको बीचमा नेकपाले आफूलाई शुद्धिकरण गर्न सक्ला? सन् 1982 यता चीन विश्व अर्थतन्त्रमा शक्तिशाली बन्दै गएको छ। देङबाट अघि सारिएको सुधार योजनालाई व्यवहारवाद तथा परीक्षणवादले परिभाषित गरेको थियो, जसको उद्देश्य आधुनिकीकरणको सबैभन्दा प्रभावकारी उपायको पहिचान गर्नु थियो, जसको परिणाम चीनले पुँजी र प्रविधिको चरम विकास गरी पश्चिमा अर्थतन्त्रलाई चुनौती मात्रै दिएको छैन, सन् 2020 पुग्दै गर्दा विश्व अर्थतन्त्रको नेतृत्व गर्ने घुम्तीमा पुगिसकेको छ। मूलत अधिनायकवादी शासन सत्ताको माध्यमबाट मुलुकभित्र देशभक्तिको भावनासँगै शासन व्यवस्थामा निर्मम बन्दै गएपछि चीन सफल हुँदै गएको हो। स्वतन्त्रताको नाउँमा स्वच्छन्दताले मुलुकभित्र अराजकता र विखण्डन निम्त्याउँछ भन्ने राम्रो गरी बुझेको चीनले आफ्नै विशेषतामा समाजवादी अर्थतन्त्र विकास गर्दै गएको छ। चीनले चार दशकको पिरियडमा धेरै मेहनत र लगावको पसिना बगाएको छ। सन् 1982 खुल्ला अर्थतन्त्रमा प्रवेश गरेको चीन यति बेला विश्व अर्थतन्त्रमा करिब 18% हैसियत मात्रै राख्दैन, विश्व जगत हाँक्ने अवस्थामा पुगेको छ। त्यसैको सेरोफेरो सन् 1990 नेपालले पनि
खुल्ला अर्थनीति अवलम्बन गरेको हो। तर नेपालको अर्थतन्त्र सन् 1990 यता खासै सुधारोन्मुख देखिएको छैन। उत्पादनको अवस्था खस्कदो छ, परनिर्भरता चुलिएको छ, आयात आकाशिएको छ, पुँजी र प्रविधिको विकासमा राज्यको ध्यान पुग्न सकेको छैन। लामो समयको राजनैतिक किचलोले करिब 3 दशक नेपालले त्यतिकै समय बर्बाद गरेको छ। यसका कारणहरू धेरै छन्। मूलत सुशासन नै मुलुकका लागि काकाकुल बन्दै गयो। राजनैतिक नेतृत्व चरम भ्रष्टाचारको दलदलमा फस्दै गएपछि राष्ट्रिय उद्योगहरू सङ्कटमा पर्दै गए। रेमिटान्सको जीवन बुटीले मुलुक चलिरहेको छ। कुशासनले मुलुक थिलथिलो भयो। यसको मूल कारण राजनैतिक अस्थिरता थियो। तर सङ्घीय निर्वाचनपछि राजनैतिक स्थायित्व भएको छ। अब सुशासन र समृद्धिको सवालमा शक्तिशाली कम्युनिस्ट सरकारले कसैसँग सम्झौता गर्न छुट छैन। तर पहिलो कुरो, सत्तारूढ कम्युनिस्ट पार्टी आचरण र अनुशासनमा कति सच्चिन सक्छ, भ्रष्टाचार मुक्त पार्टी बनाउन अब सक्छ या सक्दैन, आफू नसुध्रिए शासन र प्रशासन कसरी सुधार होला, यी विषयमा सच्चिन सके चिन्या कम्युनिस्ट पार्टीसँगको भाइचारा सम्बन्ध सार्थक बन्न सक्छ। गरिबी निवारणको प्रसङ्ग उहाँहरूले निकै रोचकतापूर्वक सुनाउनु भएर प्रत्येक पार्टी सदस्यले नेतादेखि कार्यकर्तासम्मले गरिबी निवारणको निम्ति जनताको बिचमा गएर भूमिका निर्वाह गर्नुपर्ने र सबै विभागले त्यो निश्चित चाहिँ त्यो प्रकृतिका जनसमुदायहरू भएको ठाउँमा गएर 2 वर्ष अनिवार्य काम गर्नुपर्ने त्यो कुरा पनि उहाँले राख्नुभएर निकै चाहिँ सान्दर्भिक लाग्यो। र उहाँहरूले अप्नाएको कुरालाई हामीले गम्भीरतापूर्वक लिएर हामीले त हाम्रो कम्युनिस्ट पार्टीको विधान प्रतिवेदन नियमावलीमा गरेको व्यवस्था अनुरूप हामी लागू गर्ने हो। उहाँहरूका ती रोचक चाहिँ लागू गरेका प्रसङ्गहरू हाम्रो निम्ति निकै राम्रा सन्दर्भहरू हुनसक्छ। पछिल्लो चिनको गतिविधिले चिनले पनि आफ्नो राजनैतिक प्रभुत्वलाई नेपालमा बढाउन चाहेको अब लुकाउनु पर्दैन। आर्थिक कूटनीतिको माध्यमबाट नेपाल सम्बन्ध राख्दै आएको चिन पछिल्लो पटक सिधा र औपचारिक राजनीतिक सम्बन्ध जोडेको छ। दुई पार्टी बीच बलियो सम्बन्ध बनाउन प्रस्ताव हुन नेपाल कम्युनिस्ट पार्टीको लागि जति सुखद छ त्यति नै जटिल छ पार्टीभित्रको शुद्धिकरण गर्न। चिनको शक्तिशाली कम्युनिस्ट पार्टी जसले सरकारको पनि नेतृत्व गर्छ र नेपालमा पनि शक्तिशाली बनेको कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। यी दुई सरकारको नीति नै विकास र समृद्धि स्थापित गर्नुरहेको छ। त्यसैले यी दुई पार्टी बीचको सम्बन्धलाई मजबुत बनाउनुको विकल्प छैन। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवैसँग चिनिया कम्युनिस्ट पार्टीको हार्दिक र मैत्रीपूर्ण सम्बन्ध थियो। गत वर्ष हाम्रो पार्टी एकता भएपछि यस प्रकारको औपचारिक समझदारी पत्र बन्न सकेको थिएन र आगामी 5 वर्षको लागि दुई पार्टीका बिचमा उच्च स्तरको सहकार्य गर्ने गरी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुवै पार्टीका तर्फबाट विदेश विभागका प्रमुखहरू नेपालबाट माधव कुमार नेपाल र चिनबाट सङ्घ ताओले त्यस सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। त्यस हस्ताक्षर पत्रमा सम्झौता पत्रमा मुख्य गरी उच्च स्तरका राजनीतिक भ्रमणहरू आदान प्रदान गर्ने, एकअर्का देशका पार्टीका कार्यकर्ताहरूलाई सम्बन्धित देशहरूका अनुभवहरूसहित भ्रमण आदान प्रदान गराउने, अहिले नेपालमा भइरहे जस्ता वैचारिक राजनीतिक छलफलहरूलाई तीव्र बनाउने, एकअर्का देशका विकासका मोडलहरूलाई आपसमा आदान प्रदान गर्ने लगायतका विषयहरू त्यसमा समावेश गरिएका छन्। चिनले पनि बिआरआई परियोजना अन्तर्गत होस् अथवा सी जिनपिङ विचारधारा मार्फत विश्वमा आफ्नो प्रभाव बढाउन खोजिरहेको छ। नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको तयारी पनि भित्रभित्रै गरिएको छ। त्यसैको तयारीको रूपमा पनि यो कार्यक्रम आयोजना गरिएको हो, जसले भ्रमणको वातावरण बनाउने मात्रै होइन दुई पार्टी बीच थप सम्बन्ध प्रगाड बनाएको छ। चिनिया प्रतिनिधिले पहिलो दिनमा स्कुल विभागको तर्फबाट उन्नत समाज कसरी निर्माण गर्ने भन्ने विषयमा कार्यपत्र प्रस्तुत गरेको थियो। दोस्रो दिन भने पार्टी अनुशासनको पालना र कार्यान्वयन कसरी गराउने भन्ने विषयमा प्रस्तुत गरेको थियो। त्यसै गरी राजनैतिक पुनर्जागरण र बिआरआई परियोजनाको सन्दर्भमा पनि कार्यपत्र प्रस्तुत गरेको थियो। यो कार्यक्रमबाट चिनले गरेको अभूतपूर्व विकास र राजनैतिक लाइनबाट कसरी विकास सम्भव हुन्छ भन्ने विषयमा धेरै जान्ने बुझ्ने मौका मिलेको छ सत्तारूढ दलका नेता कार्यकर्तालाई। तर सत्तारूढ दलले पार्टीभित्र मौलाएको अराजकता, भ्रष्ट संस्कृति, मुलुकको भ्रष्टाचारको भयावह अवस्थाको अन्त्य गरी उन्नत र सभ्य समाज निर्माण गर्ने सन्दर्भ फलामको चिउरा चपाएसरी नै छ। यद्यपि नेतृत्वले मुलुक र जनताप्रतिको बाचालाई स्मरण गर्न सक्यो भने अनुशासित पार्टी र सुशासित मुलुक बनाउन कठिन छैन। मूलत नेतृत्वको त्याग र इमानको परीक्षण गर्ने बेला आएको छ। चिनिया कम्युनिस्ट पार्टीसँगको भाइचारा सम्बन्धको बसाई राम्रो पाठ बन्न सकोस्। क्यामेरा पर्सन श्यामसुन्दर गौरो र सञ्जय घिमिरेका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
2062-63 पछि मुलुकमा बिस्तारै राजनीतिक वातावरण बन्दै गयो र 2072 संविधान सभाबाट नयाँ संविधान जारी भएपछि पहिलो संघीय निर्वाचनले मुलुकलाई राजनीतिक स्थायित्व दिएको छ। स्थायी राजनीतिको सुन्दर अवसरमा नेपाल कम्युनिस्ट पार्टीले 2/3 जनमत प्राप्त गरेको छ। मुलुकका अगाडि कुशासन भ्रष्टाचार अराजकताका अजङ्गका पहाड छन्। राजनैतिक नेतृत्व नै भ्रष्टाचारमा लिप्त भएको तथ्य बाहिर आइरहँदा सुशासनको अवस्था अत्यन्तै दयनीय छ। यस्तो जर्जर अवस्थामा मुलुकलाई सही बाटोमा हिँडाउन पनि नेकपाकै जिम्मेवारी छ। तर भ्रष्टाचार कुशासन अराजकताले मुलुक आक्रान्त बनेका बेला अब नेकपा आफैले आफैको शिरमा आगो लगाउन सक्छ कि सक्दैन? सभ्य र उन्नत मुलुक बनाउने शर्तमा अनुशासित र आचरण योग्य नेता कार्यकर्ता निर्माण गर्न सक्छ त? चिनियाहरूको सकारात्मक अभ्यास अब कि अनुसरण गरी कार्यान्वयन गर्न सक्लान् त? यी प्रश्न जन जनको जिब्रोमा छ। यसको सही जवाब कहिले र कसरी देला सत्तारूढ नेकपाले? हस्त अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।